हाई साथीहरू, वेलकम टु दि बिस गेमिङ युट्युब च्यानल। साथीहरू, केही टाइम अगाडि तपाईँहरूसँग सेयर गरेको कोइनट साइटको चाहिँ आज तपाईँलाई चाहिँ म लाइभ पेमेन्ट लिएर देखाउने छु। यदि तपाईँले यो साइटमा अलरेडी जोइन गरिसक्नु भएको छ भने प्रिभियस भिडियो हेरेर तपाईँले चाहिँ यसबाट कसरी विड्र लिने भनेर बुझ्नु होला। यदि तपाईँले यो साइटमा जोइन गर्नु भएको छैन भने बेसिकली यो साइटमा तपाईँलाई चाहिँ 2.98 USD वर्थको एलटिसी दिन्छ जोइन गरेर तपाईँले सर्टेन टास्कहरू कम्प्लिट गर्दा। र तपाईँले आफ्नो साथीहरूलाई इन्भाइट गर्नुहुन्छ भने तब पनि तपाईँले 2.98 USD वर्थको एलटिसी टोकन पाउनुहुन्छ लाइट कोइन, र प्लस 30% उनीहरूले ट्रेड गर्दा फेरि। भन्नुपर्दा यो चाहिँ एउटा ट्रेडिङ साइट हो, होइन, यसमा चाहिँ तपाईँले क्रिप्टो करेन्सीहरू ट्रेड गर्नु मिल्छ। तर यसले चाहिँ सर्टेन अफर हुन्छ है, रिफरल अफर र जोइनिङ अफर, त्यसमा चाहिँ तपाईँलाई चाहिँ फ्रीमा लाइट कोइन दिन्छ। तपाईँले 2.98 USD अथवा 0.04 लाइट कोइन पाउनुहुन्छ जोइन गरेर, र 0.04 रिफर गरेर लाइट कोइन पाउनुहुन्छ। तर त्यसको लागि तपाईँले चाहिँ सर्टेन एलिजिबिलिटीहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, नत्र तपाईँले चाहिँ पाउनु हुँदैन। सो तपाईँले यसमा एकाउन्ट बनाउन डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। अथवा यसको पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ, पहिलाको फर्स्ट भिडियो, त्यसबाट तपाईँले चाहिँ अलिक बेसिक अझै धेरै नलेजहरू पाउनुहुन्छ यसमा कसरी काम गर्ने भनेर। सो बेसिकली तपाईँले चाहिँ यो साइडमा आएपछि गेट स्टार्टेडमा क्लिक गरिदिने, होइन, अनि यहाँ तपाईँले आफ्नो इमेल एड्रेस हाल्ने, तपाईँले आफ्नो इमेल एड्रेस दिनु होला किनकि त्यसलाई तपाईँले भेरिफाई गर्नुपर्छ। र यहाँ पासवर्ड सेलेक्ट गर्नु, पासवर्ड चाहिँ तपाईँले स्ट्रङ पासवर्ड राख्नु होला, रिचेक गर्नु, होइन, यो सो गरेर तपाईँले चाहिँ पासवर्ड हेरेर राख्नु किनकि यो मिस्टेक भयो भने तपाईँले फेरि फर्कट पासवर्ड गरिराख्नुपर्छ। सो त्यस्तो चाहिँ नहोस् भनेर तपाईँ यो पासवर्ड चाहिँ रिचेक गर्नु, होइन। यो हाइडमा गर्नुहुन्छ भने तपाईँले चाहिँ मतलब केही पनि देख्दैन, र यो सो गर्नुहुन्छ भने देख्नुहुन्छ नि त। सो अनि रिफल कोड यतिकै छोडिदिनु होला यदि तपाईँहरू चाहिँ जोइनिङ बोनस चाहनुहुन्छ भने। रिफल कोड यतिकै भएपछि तपाईँले चाहिँ क्रिएट एकाउन्ट गरिदिने, होइन, इमेल एड्रेस पासवर्ड गरेपछि क्रिएट एकाउन्ट गरेपछि तपाईँलाई चाहिँ आफ्नो इमेललाई चाहिँ भेरिफाई गर्नु भन्छ। सो तपाईँको इमेल चाहिँ भेरिफाई गर्नु भनेर चाहिँ यस्तो तपाईँको चाहिँ इमेलमा जुन इमेल हाल्नुभएको थियो त्यो इमेल एड्रेसमा चाहिँ यस्तो मेल आउनेछ। यहाँ चाहिँ तपाईँले यो प्लिज क्लिक हियर टु कन्फर्ममा क्लिक गरिदिनु होला, र तपाईँले चाहिँ आफ्नो एकाउन्ट चाहिँ एकछिन वेट गरेपछि तपाईँको चाहिँ यहाँनिर कन्फर्म हुनेछ, होइन। कन्फर्म भइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर अर्को पेजमा रिडाइरेक्ट गरिन्छ। त्यो पेजमा चाहिँ बेसिकली तपाईँले चाहिँ आफ्नो फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँको कन्ट्री नेपाल देखाउँछ, र कन्ट्री कोड तपाईँलाई थाहा नै छ, नेपालको कन्ट्री कोड +977, र त्यसबाट तपाईँले चाहिँ तल चाहिँ नम्बर हाल्नु होला आफ्नो। तपाईँले एनसेल एन्टी जुन चाहिँ नम्बर हाल्न सक्नुहुन्छ, र त्यो नम्बरमा चाहिँ तपाईँको ओटिपी कोड आउँछ। तपाईँले फेसबुक एकाउन्ट बनाउनु भएको होला फोन नम्बरले, त्यो सिम्पल छ, होइन। ओटिपी कोड आउँछ, 6 डिजिटको कोड आउँछ, तपाईँले त्यो कोड हालेर भेरिफाई गरेपछि तपाईँको एकाउन्ट रेडी हुन्छ। तपाईँको एकाउन्ट रेडी भइसकेपछि तपाईँले सर्टेन तपाईँले 0.04 एलटिसी पाउने जुन पोर्सन हुन्छ त्यसको थोरै पोर्सनको चाहिँ मतलब बोनस चाहिँ पाउनुहुन्छ, होइन, जोइन गर्दा फेरि। तर त्योभन्दा धेरै अझै पाउनको लागि तपाईँले चाहिँ सर्टेन टास्कहरू पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले आफै साइडमा मजाले बुझेर हेर्नु होला, पढ्नु होला, त्यहाँ डिटेल सबै दिएको छ। सो तपाईँलाई चाहिँ अनि त्यो फोन नम्बर भेरिफाई गरिसकेपछि अझै कुराहरू सोध्छ, होइन। सपोज तपाईँलाई म साइन इन गरेर देखाइदिन्छु। सो यस्तो हुन्छ, होइन, तपाईँको चाहिँ यहाँनिर क्रिएट एकाउन्टमा अघि एउटा एकाउन्ट बनाउनु पऱ्यो, र एक्टिभेट गर्नमा तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस भेरिफाई गर्नुपऱ्यो, र यो फोन नम्बरमा चाहिँ तपाईँले आफ्नो फोन नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँको चाहिँ यो फोन नम्बर भेरिफाई गरिसकेपछि यहाँ कस्टमर डिलिजेन्स भन्ने आउँछ, होइन। यो चाहिँ तपाईँको KYC हो, र यो चाहिँ तपाईँलाई गर्नु भन्छ। यो गर्नुहुन्छ भने तपाईँले अझै 0.01 एलटिसी लाइट कोइन फ्रीमा पाउनुहुन्छ। जोइनिङ गर्दा फेरि 0.001 एलटिसी फ्रीमा पाउनुभयो। अब यो KYC गर्नुहुन्छ भने 0.001 एलटिसी फ्रीमा पाउनुहुन्छ अझै, र अझै रिक्वायरमेन्टहरू कम्प्लिट गर्दा फेरि तपाईँले अझै बोनसहरू पाइराख्नुहुन्छ। र त्यसको चाहिँ मैले सबै भनी साध्य छैन, सो तपाईँले आफै पढेर बुझ्नु होला किनकि एकदम लामो छ, होइन। सो तपाईँले चाहिँ यो गरिराख्नु पर्दैन, यहाँ तपाईँले तल हेर्नु होला स्किप फर नाउ भन्ने चाहिँ, यसमा क्लिक गरेर तपाईँले चाहिँ यसलाई नि स्किप गर्नु होला। र यहाँ चाहिँ तपाईँको चाहिँ यो डिपोजिट एन्ड ट्रेड भन्ने चाहिँ, यहाँ चाहिँ तपाईँलाई यो डिपोजिट गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ, अनि जस्ट इन्फर्मेसन दिएको हो है। र तपाईँले चाहिँ यिनीहरू गर्नुहुन्छ भने 0.038 फ्रीमा लाइट कोइन पाउनुहुन्छ। तर यो कम्पलसरी छैन, तपाईँले चाहिँ यहाँनिर फन्ड पेजमा गएर आफ्नो ब्यालेन्स चाहिँ हेर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ जोइनिङ गर्ने बित्तिकै यहाँनिर लाइट कोइन सेलेक्ट गर्नुहुन्छ भने तपाईँको चाहिँ यहाँनिर आउने बित्तिकै 0.00 सबै जिरो देखाइराख्छ, होइन। त्यसको लागि चाहिँ तपाईँको यहाँ बोनस पाउन चाहिँ यस्तो मेल आउँछ तपाईँको इमेल एड्रेसमा, जस्ट थोरै मिनटपछि, होइन, सर्टेन मिनटपछि तपाईँको चाहिँ यस्तो मेल आउँछ। र यो मेलमा चाहिँ तपाईँले चाहिँ के भनेको छ भने चाहिँ कोइनट साइनअप बोनस एडाप्ट। र यो मेल आइसकेपछि तपाईँले चाहिँ आफ्नो फेरि यो कोइनट साइटलाई चाहिँ खोल्न सक्नुहुन्छ, एकाउन्ट लगइन गर्न सक्नुहुन्छ। र यो एलटिसी सेलेक्ट गर्नुहुन्छ भने यहाँनिर एलटिसी सेलेक्ट गरेर तपाईँले चाहिँ यहाँनिर आफ्नो ब्यालेन्समा लाइट कोइन देख्न सक्नुहुन्छ। सो मैले चाहिँ यो विदिन वान डेमा कमाएको हो 0.0102 लाइट कोइन। सो म यसलाई चाहिँ तपाईँको अगाडि लाइभ विड्र गरेर देखाइदिनेछु। यसको लागि फर्स्टमा चाहिँ म मेरो कोइनबेसबाट एड्रेस लिएर आउँछु लाइट कोइनको। सो होम सेक्सनबाट पोर्टफोलियो लाइट कोइन एलटिसी वालेट क्युआर कोड आई अन्डरस्ट्यान्ड वालेट एड्रेस। सो वालेट एड्रेस मैले सिम्पली कपी गरेँ, र यहाँ चाहिँ वालेट एड्रेसलाई पेस्ट गरिदिने। र तपाईँलाई चाहिँ एड्रेसमा केही लेख्नु छ भने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ बिस्ट
गेमिङ, देन तपाईँको चाहिँ एमाउन्ट, म्याक्सिमम् एमाउन्ट तपाईँले कति सेन्ड गर्ने, म अहिले 0.1 LTC सेन्ड गर्दैछु, र तपाईँको यसबाट मिनिमम ट्रान्सफर गर्ने 0.1 LTC कोइन हो, र तपाईँहरूलाई चाहिँ यो ट्रान्सफर गर्दा पनि 0.001 फी लाग्नेछ। यदि तपाईँले चाहिँ कस्टमर डिलिजेन्सीहरू गरेर सबै गरेर तपाईँले चाहिँ रिफर गर्नुहुन्छ अथवा आफैले जोइन गर्नुहुन्छ भने तपाईँले 0.042 समथिङ तपाईँले लाइट कोइन पाउनुहुन्छ होइन, र साथीहरूलाई रिफर गर्दा पनि त्यति नै लाइट कोइन पाउनुहुन्छ। त्यसको मतलब चाहिँ तपाईँले चाहिँ अझै दुईजनालाई रिफर गर्नु भने तपाईँले चाहिँ विथड्र गर्नु मिल्छ, तर यदि तपाईँले चाहिँ मतलब त्यो कुनै पनि कम्प्लिट गर्दैन भने तपाईँले चाहिँ अलिक धेरैजनालाई नै विथड्र रिफर गर्नुपर्छ। सो यदि तपाईँहरूले चाहिँ मतलब टर्ने बनाउनु भयो होइन तर रिफर गर्नलाई चाहिँ पुगेन भने तपाईँले यसमा डिपोजिट गरेर अनि फेरि त्यसलाई चाहिँ सबैलाई फेरि एकताले विथड्र गर्न पनि मिल्छ, त्यस्तो पनि छ होइन। सो म चाहिँ यहाँनिर सबमिट क्लिक गरिदिन्छु। सो वी हेभ सेन्ड अ कन्फर्मेसन इमेल, सो मेरो चाहिँ यहाँनिर मेलमा चाहिँ कन्फर्मेसनको मेल आएको छ भनेको छ इमेल एड्रेसमा। सो लेट्स सी है, रिफ्रेस गरौँ। सो यहाँ हेर्न सक्नुहुन्छ विथड्र कन्फर्मेसन। सो यसलाई चाहिँ म वी जस्ट रिसिभ यो कन्फर्मेसन, प्लिज कन्फर्म बाई क्लिकिङ द फ्लोइङ लिङ्क। सो यो लिङ्कमा क्लिक गर्नु होला है विथड्र गर्नलाई, क्यान्सल गर्नलाई यो लिङ्क भनेको छ, इफ दिस इज नट डन बाई योर सेल्फ प्लिज क्लिक द फ्लोइङ लिङ्क। सो यो लिङ्कमा झुकेर पनि क्लिक नगर्नु है, यो दुईवटा लिङ्कमा, यो तल्लोको लिङ्कमा त झुकेर नि क्लिक नगर्नु, यो सेकेन्डमा चाहिँ गर्नुभयो भने पनि त्यति प्रब्लम आउँदैन, फेरि तपाईँले माग्न सक्नुहुन्छ विथड्रको लागि, र तपाईँले चाहिँ विथड्रै लगाउनलाई चाहिँ यो माथिको फर्स्ट लिङ्कमा चाहिँ क्लिक गर्नु होला। लास्ट कन्फ्युजिङ बनाइदिने त। सो कङ्ग्रेचुलेसन, यो विथड्र इज भेरिफाइड भनेको छ। सो अब चाहिँ मेरो यहाँ विथड्र भेरिफाई भइसक्यो, अब कति टाइममा चाहिँ अब मैले चाहिँ लाइट कोइन पाउँछु, लेट्स वेट एन्ड सी है। सो यहाँ तल जाऊँ विथड्र, यसलाई रिफ्रेस गरिदिन्छु म। सो विथड्र अहिले प्रोसेसिङमा छ, यहाँ एड्रेस हेर्न सक्नुहुन्छ, र विथड्र प्रोसेसिङ स्ट्याटसमा छ, लेट्स वेट फर सम मिनट अनि हेरौँ कि यसले कति टाइममा चाहिँ विथड्र दिन्छ भनेर। अहिले 1:15 भएको छ, यसमा अब त्यो कम्पलसरी मतलब पार्टिकुलरली यति टाइममा दिन्छु भनेर यसले सर्टेन टाइम त टोकेको छैन है, तर सकेसम्म विदिन 24 आवर्स चाहिँ दिन्छ होला, देन तपाईँलाई चाहिँ म पेमेन्ट मतलब लाइट कोइन पाइसकेपछि चाहिँ तपाईँलाई चाहिँ म देखाइदिनेछु कति पाएँ भनेर। सो गाइस, मैले चाहिँ यहाँनिर लाइट कोइन पाइसकेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, कोइन बेसमा मैले यु हेभ जस्ट रिसिभ 0.1 LTC, जुन चाहिँ मैले तपाईँकै अगाडि विथड्र लगाएको थिएँ, र यो चाहिँ मैले 1:15 लगाएँ होइन। सो अहिले चाहिँ मैले 1:47 पाएको छु। सो म तपाईँलाई चाहिँ म साइडमा लगेर नि देखाइदिन्छु, यहाँ छ। सो एलटिसी, सो यहाँ चाहिँ मेरो यहाँबाट कटेर 0.1 LTC प्लस 0.001 फीको काटेर टोटल 0.101 चाहिँ मतलब एलटिसी माइनस भएर मैले विथड्र लगाएको थिएँ। यहाँ हेर्नु होला, स्ट्याटस कन्फर्म छ र मैले यो चाहिँ पाइसकेको छु। यो चाहिँ मैले यति टाइममा विथड्र लगाएको थिएँ, 1:14:36 लगाएको थिएँ, र यो चाहिँ मैले पाइसकेँ। यहाँ चाहिँ यो नोट, यो नोटमा चाहिँ तपाईँको यो चाहिँ ब्यास आइडी हो, के भन्छ यसलाई, टिएक्स आइडी समथिङ भन्छ होइन, यो यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ कि कुन चाहिँ वालेटबाट मतलब कति एलटिसी ट्रान्सफर भएको भनेर यहाँबाट यसरी बुझ्न सकिन्छ। एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन है, तर यो यसले चाहिँ मतलब प्रुफ गर्छ है। सो यसले 100% दिइरहेको छ, तपाईँले पनि जोइन गर्नु। अब यस लाइट कोइनले चाहिँ के गर्ने भने चाहिँ लाइट कोइनले हामीले गुगल पे गिफ्ट किन्न मिल्छ, रिचार्ज गर्न मिल्छ सजिलै है। सो यदि तपाईँलाई चाहिँ क्रिप्टो करेन्सीहरूले चाहिँ गुगल पे गिफ्ट कसरी किन्न आउँदैन भने तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु। प्लस यदि तपाईँहरूसँग कोइनबेस एकाउन्ट छैन भने यो कोइनबेस एकाउन्ट कसरी बनाउने भनेर मैले डिटेल भिडियो अलरेडी बनाएको छु, त्यसको लिङ्क पनि तपाईँलाई म डिस्क्रिप्सनमा दिन्छु। त्यो दुइटैबाट तपाईँले चाहिँ बुझेर कोइनबेसको एकाउन्ट पनि बनाउन सक्नुहुन्छ, देन एलडिसीले गुगल पे गिफ्ट कसरी किन्ने भनेर पनि बुझ्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै हो, भिडियो मन पर्ने लाइक गरिदिनु होला, र तपाईँलाई चाहिँ केही क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स।